इन्भेन्ट्री पार्टमा के छ त हामीले इन्भेन्ट्रीबाट के रिपोर्ट हेर्न पाउँछ भन्ने कुराको विषयमा आज हामी हेर्न गइरहेका छौँ। अब हेर्नुहोस् है, इन्भेन्ट्रीमा हाम्रो मेटेरियल इन आउट सम्बन्धी हो, मतलब स्टक सम्बन्धी हो होइन। यसको लागि जस्तै मेटेरियल इन आउट, स्टक इन आउट, के वाइज हेर्ने, वेयर हाउस वाइज हेर्ने, गोदाम वाइज हेर्ने, कम्पनी वाइज हेर्ने, वेयर हाउसको नाम राख्ने नराख्ने, मसँग वेयर हाउस छैन मैले वेयर हाउस लिएन, डिटेल हेर्ने, समरी हेर्ने। यसले के गर्छ भन्दाखेरि तपाईँको त्यो प्रोडक्टको मुभमेन्ट देखाउने हो क्या, जस्ट क्वान्टिटी बेसमा कति ओपनिङ थियो, रिसिभ कति भयो र इस्यु कति भयो, इस्यु भनेको सेल्स कति भयो, ठिक छ। पार्टीको नेम देखाउँछ यो मलाई सर्ट नेम हटाउनु पर्यो भने अगर प्रिफरेन्समा गएर म सर्ट नेममा टिक हटाइदिन्छु, यो मेरो हट छ। यो अगाडि जुन सर्ट नेम आइरह नि रिप्लेस गर्नु डेटालाई, अब यो हट छ है, ठिक छ। ओके, नेक्स्ट अर्को कन्सेप्ट के छ भन्दाखेरि यसको हाम्रो मेन स्टक लेजर। स्टक लेजर चाहिँ मेन बुझ्ने कुरा। स्टक लेजरमा के छ भन्दाखेरि यसको मुभमेन्ट देखाउने, कहाँबाट इन भयो, कहाँबाट आउट भयो, कति रेटमा इन भयो, कुन रेटमा आउट भयो भन्ने कुराको रिपोर्ट देखाउँछ यसले। अब रेटको हेर्नु पर्यो भने यहाँ 30 नेमा रेटमा के गरेर हेर्नुभयो भने अहिले हेर्न सक्नुहुन्छ। एउटा आइटम मेरो यो रेटमा आयो, यो रेटमा गयो, यो रेटमा आयो, यो रेटमा गयो, स्टक यो चाहिँ ब्यालेन्स क्वान्टिटी भयो, मतलब ब्यालेन्स क्वान्टिटीको भ्यालु भयो, ठिक छ। ओके, अब यसमै तपाईँको सुपर समरी रिपोर्ट चाहियो अथवा समरी रिपोर्ट चाहियो भने यहाँ गएर हामीले समरी और सुपर समरी, यो सुपर समरी भनेको मेन अडिटलाई चाहिने रिपोर्ट हो। यसमा के हुन्छ भन्दाखेरि हाम्रो समरीमा प्रोडक्टको मुभमेन्ट हुन्छ, प्रोडक्ट रेटमा कति ओपनिङ कति पछि रिटर्न कति भन्ने कुराको हिस्ट्री पुरो देखाइन्छ। अब यसमै तपाईँले ब्याच वाइज नै हेर्न सक्नुहुन्छ, ब्याच फिल्टर गरेर हेर्न सक्नुहुन्छ। मसँग ब्याच छैन अहिले, मैले ब्याच हेरेन। समरी हेर्नुभयो भने तपाईँको सुपर समरीको रिपोर्ट नआइकन नर्मल समरीको रिपोर्ट हुन्छ। समरीमा के हुन्छ हेर्नुहोस् पनि, रिसिभ, इस्यु, ब्यालेन्स, स्टक लेजरको काम, यो सब स्टक लेजर भन्छ। त्यस्तै हाम्रो अर्को के हुन्छ भन्दा स्टक स्टेटमेन्ट हेर्न सक्नुहुन्छ हजुरले। स्टक स्टेटमेन्टमा पनि त्यही हो, प्रोडक्टकै बारेमा हाम्रो स्टेटमेन्ट दिने हो, भ्यालु सहितको भयो। अब यो एमआइएस रिपोर्ट हेर्नुहोस्। एमआइएस रिपोर्ट भनेको हाम्रो स्टक भ्यालुएसनको पार्ट हो भयो। स्टक भ्यालुएसनको पार्ट हो के भन्दाखेरि हामीसँग कति बराबरको स्टक भ्यालु छ त्यो रिपोर्ट हामी यहाँ हेर्न सक्छौँ। डिटेल नै हेर्न सक्नुहुन्छ हजुरले, यहाँ गएर पिफो गर्नुहुन्छ, पिफोमा गएर सो लिफो डिटेल गर्नुभयो भने कुन कुन रेटको स्टक हामीसँग बाँकी छ त त्यसको हामीलाई यसले एनालाइसिस गर्नुहुन्छ। अब यसमा अर्को पाटो के छ भन्दाखेरि अब यो कन्साइनमेन्ट वाइज कस्टिङ भनेको हाम्रो अब हामीले जुन इम्पोर्ट गर्यौं त्यसको इम्पोर्टमा के कस्ट लाग्यो त लास्टमा हाम्रो कस्टिङ सहित निकाल्छ। कन्साइनमेन्ट वाइज कस्टिङ भनेको यो इन्भेन्टरीबाट निकाल्छ यसले। र अर्को पाटो एमआइएस रिपोर्टमा वेयर हाउस वाइज हेर्न सक्नु, डेली स्टक समरी हेर्न सक्नुभयो, नन सेलेबल प्रोडक्टहरु, जङ्क स्टक भनेको हामीसँग जुन जङ्क हुन्छ नि धेरै दिन बसेको स्टक, मुभमेन्ट नभएको स्टक, नो सेलेबल प्रोडक्ट स्टक हामीसँग जुन एक्सपायरी रिटर्न बेला हुन्छ त्यसको रिपोर्ट, स्टकको एजिङ, हाम्रो स्टकको एजिङ भनेको कुन स्टक कति दिनदेखि बसिरहेछ त्यसको स्टक एजिङ नि हेर्न पाउँछौँ। कम्पनी वाइज आयो है मेरो, यहाँ गएर मैले स्टक एजिङ भयो, यो प्रोडक्ट मेरो यति दिनदेखि बसिरहेछ 15 डेज कति छ स्टक, हाम्रो पार्टी एजिङ जस्तै हो। यो हामीले यसबाट एमआइएस रिपोर्टबाट हेर्न पाउँछौँ। एसएसको रिपोर्टहरु यहाँ हेर्न पाउनुहुन्छ। यदि तपाईले हाम्रो फिक्स एसेटहरु इन्ट्री गर्नु भएको छ यहाँ हेर्न पाउनुहुन्छ। र लिस्टिङ अफ मास्टरमा अब त्यही हाम्रो के छ, प्रोडक्ट कम्पनी के छ, नेम के छ, सबै कुराहरुको डिटेल देखाउँछ। डकुमेन्ट नम्बरिङमा प्रिन्ट गर्ने डिटेल देखाउँछ। That was all for this tutorial. Thank you for watching this video. Leave a like if this video was helpful to you.
We would love to have you with us, so do subscribe to our channel and press the notification bell for more tutorials in the future.